नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म जयन्ती पुडासेनी। सबैभन्दा पहिले मुख्य समाचार। काठमाडौँ लगायत देशका 16 जिल्लामा आजदेखि निषेधाज्ञा सुरु। काठमाडौँमा निषेधाज्ञाको अटेरी 1900 भन्दा बढी सवारी साधन प्रहरी कारवाहीमा। धार्मिक स्थलहरूमा भिडभाड नगर्न काठमाडौँ महानगर प्रमुख शाक्यको अपिल। लकडाउन अवधिमा निःशुल्क एम्बुलेन्स सेवा दिने घोषणा। देशभरबाट ट्विन विस्थापित गर्ने प्रधानमन्त्री ओलीको योजनाले जाजरकोटवासीलाई छोएन। भेरी नदी तर्न स्थानीयले ट्विनको विकल्प पाएनन्। भारतमा कोरोना संक्रमण र मृत्युदर बढ्दो। 1,83,76,500 बढी संक्रमित, 2,04,800 बढीको मृत्यु। र नेपाल सुपर लिग फुटबल अन्तर्गत धनगढी एफसी र ललितपुर सिटी एफसी बीचको प्रतिस्पर्धा जारी। पहिलो हाफसम्म बराबरी। सगरमाथा प्राइम समाचार अब विस्तारमा। दोस्रो लहरको संक्रमण बढेपछि सरकारले त्यसलाई नियन्त्रण तथा रोकथामका लागि काठमाडौँ उपत्यकामा आजदेखि 15 दिनको निषेधाज्ञा गरेको छ। 2 दिन अघि नै निषेधाज्ञा हुने सूचना जारी गर्दा पनि काठमाडौँ उपत्यकामा कयौं व्यक्तिले अटेरी गरेर सवारी साधन चलाएपछि प्रहरीले कारबाही गरेको छ। अमृत ढकालको रिपोर्ट। कोरोना भाइरस संक्रमणको दोस्रो लहर बढेपछि काठमाडौँ उपत्यकामा बिहीबार 15 दिनको निषेधाज्ञा सुरु भएको छ। संक्रमण तीव्र भएपछि नागरिकको जीवन रक्षाको खातिर सरकारले निषेधाज्ञा गरेको हो। गृह मन्त्रालयका अनुसार निषेधाज्ञा गरिएका जिल्लाको संख्या बिहीबारसम्म 16 पुगेको छ। केही जिल्लामा आंशिक मात्र निषेधाज्ञा छ, तर निषेधाज्ञा जारी गरिए पनि त्यसमा कयौं व्यक्तिले अटेरी गरेको पाइएको छ। निषेधाज्ञाको पहिलो दिन बिहीबार काठमाडौँका मुख्य बजार सुनसान रहे भने भित्री बजार भने खुलेको पाइयो। अत्यावश्यकका सवारी साधन मात्र गुड्न पाउने भनिए पनि कयौं व्यक्तिले सवारी साधन पनि सञ्चालन गरेपछि प्रहरीले चेक जाँच तथा कारबाही बढाएको छ। सरकारले अत्यावश्यक सेवा अन्तर्गतका बैंक तथा वित्तीय संस्थाका कर्मचारीको सवारी साधन, पास भएका सवारी साधन, दैनिकी उपभोग्य सामग्री, दूध जन्य तथा इन्धन बोकेका सवारी, एम्बुलेन्स, स्वास्थ्य कर्मी तथा सुरक्षा कर्मीले प्रयोग गर्ने सवारी साधन तथा पत्रकारले प्रयोग गर्ने सवारी साधन बाहेकका सवारी साधनमाथि रोक लगाएको छ। तर अनुमति प्राप्त भएका सवारी साधन पनि चलेका थिए। बिहान 6 बजेदेखि गरिएको प्रहरीको चेकिङमा निषेधाज्ञा उल्लङ्घन गर्ने 1900 भन्दा बढी सवारी साधन र त्यसमा सवारहरूलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। नियन्त्रणमा लिएकाहरूलाई एकपटक सम्झाइ बुझाइ गरेर साँझ 7 बजे मात्र छोडिएको छ। अत्यावश्यक सेवा बाहेकका कार्यालय तथा विद्यालय भएपछि बुधबारसम्म गाउँ जान नपाएकाहरू बिहीबार सवारी साधन बन्द भए पनि पैदल हिँडेर नै घर गएका छन्। प्रतिवास जान हामीलाई 2 दिन लाग्छ हिँडेर जाँदै। पैसा छ छैन गोजीमा? के छ? गोजी छ, हामीसँग 1000 रुपैयाँ छ। हामी गाडी चढेर जान खोजेको थियो। हामी 6 अरु साथी पनि छ। एकजना माथि बसिरहेछ राजमाटेको, म एकजना, 2 जना छौँ हामी। उहाँ चाहिँ माथि नै बसिरहेछ, उहाँ आउनु भएन। रातको समयमा के गर्नुहुन्छ? हामी रात अब हिँडेरै जाने, अब के गर्नु। अब के भन्दा जहाँ गाडी भेट्यो भने गाडीले सहज गर्यो भने गाडीमै जाने, यदि गाडीमा सहज भएन भने हामी हिँडेरै जाने। 1000 रुपैयाँले तपाईलाई पुग्छ होला? यहाँदेखि बर्दिवाससम्म हिँड्दै पुग्दैन, नपुगेर के गर्ने त अब। निषेधाज्ञा 15 दिन भनिए पनि अझै लम्बिन सक्ने ठम्बाइका साथ उनीहरू गाउँ फर्केका हुन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृत ढकाल, काठमाडौँ। कोरोना भाइरसको संक्रमणबाट नेपालमा थप 35 जनाको ज्यान गएको छ। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा थप 35 जनाको ज्यान गएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। कोरोनाका कारण एकै दिन 35 जनाको ज्यान गएको अहिलेसम्मकै धेरै हो। यो सहित नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको सङ्ख्या 3246 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा झन्डै 5000 जना नयाँ संक्रमित थपिएका छन्। 12597 जनाको पीसीआर परीक्षण गर्दा 4831 र 963 जनाको एन्टिजेन परीक्षण गर्दा 97 सहित 4928 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ।
आज थपिएका सहित नेपालमा कोरोना भाइरसको संक्रमण पुष्टि हुनेको संख्या 3,17,530 पुगेको छ। त्यस्तै 24 घण्टामा 888 जना संक्रमण मुक्त भएर डिस्चार्ज भएसँगै निको हुनेको संख्या 2,80,167 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँमा 1,127 जना, भक्तपुरमा 182 जना र ललितपुरमा 252 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। केही हप्ता यता काठमाडौँ उपत्यकासहित देशका ठूला सहरमा कोरोना संक्रमण तीव्र गतिमा फैलिरहेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले काठमाडौँ उपत्यका भित्रको धार्मिक तथा सांस्कृतिक स्थलहरूमा भिडभाड नगर्न महानगरवासीलाई अपील गर्नुभएको छ। आज महानगरपालिकावासीलाई अपील गर्दै प्रमुख विद्यासुन्दर साक्यले कोरोना संक्रमणको दोस्रो लहर काठमाडौँ भित्र द्रुत गतिमा फैलिन सक्ने भन्दै सरकारले जारी गरेको सूचनालाई आधार मानि स्वास्थ्य सम्बन्धी तोकिएको मापदण्ड पालना गर्न आग्रह गर्नुभयो। उहाँले काठमाडौँ महानगरपालिका देशको प्रमुख सांस्कृतिक सहर भएका कारण मठ मन्दिर लगायतका धार्मिक स्थलहरूमा पूजापाठ गर्ने प्रचलन रहेको भन्दै धार्मिक स्थलमा भिडभाड हुँदा संक्रमण फैलिने भएकाले ती स्थानहरूमा भिडभाड नगरिदिन अनुरोध गर्नुभएको छ। नेपालको संघीय राजधानी रहेको काठमाडौँ महानगरपालिका अति घना बस्ती भएको र विभिन्न सांस्कृतिक धरोहर पनि रहेको ठाउँमा र अहिले काठमाडौँमा विभिन्न चाडपर्वहरू पनि मनाउने समय पनि रहेको हुनाले विशेष ध्यान आकर्षित गराउन चाहन्छु र कोभिडले विश्वका धनाढ्य देशहरूलाई पनि बाँकी नरहेको अवस्थामा हामी जस्तो विभिन्न साधन स्रोत र जनशक्ति कम भएको ठाउँमा नेपाल सरकारले जुन राम्रो नीति लिएर देशवासीलाई बचाउने अभियान सुरु गरेको छ त्यो अभियानमा सिङ्गो देशवासीहरू सरिक छन्। प्रमुख साक्यले महानगरपालिका भित्र बसोबास गर्नेहरूमा कुनै प्रकारको स्वास्थ्य जटिलता आएमा हटलाइन नम्बर 1180 मोबाइल नम्बरहरू 9849856672 9849856671 र कोरोनाका बिरामीहरूका लागि निःशुल्क एम्बुलेन्स सेवा चाहिएमा 102 मा सम्पर्क गर्न अनुरोध गर्नुभएको छ। अन्य कुनै समस्या भएमा सम्बन्धित वडाका वडाध्यक्षहरूको नम्बरमा सिधै सम्पर्क गर्न पनि प्रमुख साक्यले अनुरोध गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाले निषेधाज्ञाको अवधिभर महानगरवासीलाई निःशुल्क एम्बुलेन्स सेवा उपलब्ध गराउने भएको छ। काठमाडौँ महानगरपालिकाले आजदेखि महानगरवासीका लागि 10 वटा निःशुल्क एम्बुलेन्स सञ्चालनमा ल्याएको छ। महानगरपालिकाले संयुक्त एम्बुलेन्स चालक संघसँग आजदेखि 10 वटा एम्बुलेन्स निःशुल्क सञ्चालन गर्नको निम्ति सम्झौता गरेको हो। निषेधाज्ञाको समयमा काठमाडौँवासीलाई पर्ने स्वास्थ्य समस्या समाधानका लागि घरबाट अस्पताल, अस्पतालबाट घर र अस्पतालबाट अस्पतालसम्मको निःशुल्क एम्बुलेन्स सेवा सञ्चालन गरिएको काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले बताउनुभयो। जो नियमित रूपमा औषध सेवन गर्नुपर्ने र अस्पताल जानुपर्नेहरूलाई अस्पतालसम्म पुर्याउने साधनको अभाव नहोस् भनेर 10 वटा एम्बुलेन्स सञ्चालन गर्ने गरिकन संयुक्त एम्बुलेन्स चालक सङ्घ एउटा सम्झौता गरेका छौँ र विगत वर्षमा पनि हामीले 5 वटा पहिलो चरणमा, दोस्रो चरणमा 7 वटा गरेर सम्झौता गरेका थियौँ भने यस बेला हामीले 24 घण्टा चलाउने गरिकन 10 वटा एम्बुलेन्सको व्यवस्था गर्छौँ। महानगरपालिकाले वैशाख 16 गतेदेखि 15 दिनसम्म निःशुल्क एम्बुलेन्स सेवा दिने भएको हो। महानगरपालिकाले 15 दिनका लागि प्रति एम्बुलेन्स एकमुष्ट कर सहित 1,21,000 रुपैयाँ संयुक्त एम्बुलेन्स चालक सङ्घलाई दिइने सम्झौता पत्रमा उल्लेख गरिएको छ। एम्बुलेन्सले काठमाडौँ महानगरपालिकाभित्र 24 घण्टा सेवा प्रदान गर्ने जनाइएको छ। महानगर प्रमुख विद्यासुन्दर साक्यले कहीँ कतैबाट पनि गुनासो नआउने गरी सेवा दिन एम्बुलेन्स चालकहरूलाई आग्रह गर्नुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस कोरोना महामारी नियन्त्रणका लागि सरकारले पर्याप्त तयारी गर्न नसकेको बताएको छ। प्रधानमन्त्रीले बोलाएको सर्वदलीय बैठकमा कांग्रेसले दिएको सुझाव समेत सरकारले कार्यान्वयन गर्न नसकेको कांग्रेसको निष्कर्ष छ। अमृत राज काफ्लेको रिपोर्ट।
कोरोना संक्रमणको दर उच्च बन्दै गएपछि सरकारले विभिन्न जिल्लामा निषेधाज्ञाको आदेश जारी गरेको भए पनि पूर्व तयारी गर्न नसकेको काङ्ग्रेसले निष्कर्ष निकालेको छ। काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले यसअघि प्रधानमन्त्रीले बोलाएको सर्वदलीय बैठकमा दिएको सुझाव समेत सरकारले कार्यान्वयन नगरेको बताएका छन्। उनले काङ्ग्रेसले दिएको सुझाव सरकारले कार्यान्वयन नगर्दा अहिले अस्पतालहरूमा बेड अभावको समस्या देखिएको समेत बताएका छन्। हस्पिटलहरूको प्रबन्ध राम्रो गराउनु पर्यो, स्वास्थ्य उपकरणहरूको व्यवस्था, सुरक्षा उपकरणहरूको व्यवस्था तुरुन्त गरिहाल्नु पर्यो र सिमानामा यो व्यवस्थित गर्ने काममा सबभन्दा पहिले ध्यान दिनु पर्यो भनेर त्यो बेलामै सुझाव दिएको। तर त्यो सुझावलाई सरकारले गम्भीरतापूर्वक लिएन, जसले गर्दाखेरिमा अहिले चाहिँ आइसियुको अभाव, भेन्टिलेटरको अभाव, अब चाहिँ सीमाबाट मानिसहरू अन्धाधुन्ध प्रवेश गरेर तिनको चाहिँ चेक जाँच सडक के अरे बोर्डरमा नभएर अब चाहिँ गाउँमा पसेर अब यो रोग फैलाउने काम पनि भइराखेको छ। त्यसो भएको हुनाले यो अलिकति लापरवाही हाम्रो राज्यको, यसले गर्दाखेरिमा जनता अझ चाहिँ यत्रो कोभिडको मारबाट त्रसित भइरहेको छ। वरिष्ठ नेता पौडेलले सरकारको नेतृत्व गर्ने पार्टी र आफ्नै पार्टीको सभापति मिलेर लोकतान्त्रिक व्यवस्था समाप्त पार्ने खेलमा लागेको आरोप लगाएका छन्। प्रतिनिधि सभा विघटन गर्ने सरकारका प्रधानमन्त्रीलाई राजीनामा गराउने वा अविश्वासको प्रस्ताव दर्ता गराउनु पर्ने कर्तव्यबाट विपक्षी दल नेपाली काङ्ग्रेस च्युत भएको उनको भनाइ छ। संस्थागत रूपमा आफ्नो नेतृत्वमा सरकार गठन गर्ने निर्णय गरिसक्दा पनि नेतृत्वले त्यसतर्फ पहलकदमी नगरेको भन्दै उनले राज्य सत्ता र पार्टी सत्ता दुवैको नेतृत्वमा रहेकाहरूबाट लोकतान्त्रिक विधि र प्रक्रियालाई उल्लङ्घन गर्ने काम भएको दाबी गरेका छन्। प्रधानमन्त्रीले संसदमा जुन व्यवहार गर्नुभयो, उनको पार्टीभित्र कोसँग खटपट परेको थियो त्यसलाई चाहिँ आधार बनाएर संसदले कुनै व्यवधान गरेको थिएन। आज त्यो संसदमाथि जसरी प्रहार गर्नुभयो, संविधानमाथि जसरी प्रहार गर्नुभयो र उनले चालेको कदम जसरी चाहिँ गलत साबित भयो, त्यो साबित भइसकेपछि त्यो प्रधानमन्त्रीले तुरुन्त राजीनामा गर भनेर चाहिँ भन्नुपर्ने होइन। र त्यो राजीनामा गर्दैन भने आफ्नो कर्तव्य थियो, चाहे बहुमत होस् चाहे अल्पमत होस्, नेपाली काङ्ग्रेस तुरुन्त अविश्वासको प्रस्ताव सदनमा पेश गर्नु पर्थ्यो। मेरो प्रयास चाहिँ त्यही नै रह्यो, अविश्वासको प्रस्ताव पेश गरिदिउँ, हाम्रो कर्तव्य त कमसेकम दायित्व त पुरा हुन्छ नि। वरिष्ठ नेता पौडेलले काङ्ग्रेस महाधिवेशनको कार्यतालिका प्रभावित पार्ने गरी केन्द्रीय समिति बैठक स्थगित गरेको आरोप समेत सभापति शेरबहादुर देउवामाथि लगाएका छन्। केन्द्रीय सदस्यसहित केहीलाई कोरोना संक्रमण देखिएपछि काङ्ग्रेसको बुधबार बस्ने भनिएको केन्द्रीय समिति बैठक अनिश्चितकालका लागि स्थगित भएको छ। सगरमाथा टेलिभिजनका लागि अमृतराज काफले, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि देशभरबाट तुइन विस्थापित गर्ने प्रधानमन्त्री ओलीको योजनाले जाजरकोटवासीलाई छोइन। भेरी नदी तर्न स्थानीयले तुइनको विकल्प पाएनन्। भारतमा कोरोना संक्रमण र मृत्यु दर बढ्दो, 1,83,76,500 बढी संक्रमित, 2,04,800 बढीको मृत्यु। र नेपाल सुपर लिग फुटबल अन्तर्गत धनगढी एएफसी र ललितपुर सिटी एफसी बीचको प्रतिस्पर्धा जारी, पहिलो हाफसँग बराबरी। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। पूर्व प्रधानमन्त्री तथा जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई आज वीर अस्पताल भर्ना हुनुभएको छ। वीर अस्पतालका डाक्टर सुबोध अधिकारी नेतृत्वको टोलीले भट्टराईको न्युरो एन्डोक्राइन ट्युमरको शल्यक्रिया गर्ने भएकाले भट्टराई अस्पताल भर्ना हुनुभएको हो। डाक्टर भट्टराई आज अस्पताल भर्ना भएर भोलि शल्यक्रिया गर्ने तयारी भएको छ। यसअघि ट्युमरमा क्यान्सरको शङ्का भएपछि भट्टराई परीक्षणका लागि भारतको दिल्ली पुग्नु भएको थियो। त्यहाँ परीक्षण गर्दा ट्युमरमा क्यान्सर नभएको प्रमाणित भएको थियो। यद्यपि चिकित्सकहरूले ट्युमरलाई सकेसम्म चाँडै शल्यक्रिया गरेर फाल्नुपर्ने सुझाव दिएका थिए। कर्णाली प्रदेश सरकारले कोरोना रोकथाम तथा नियन्त्रणका लागि प्रदेश भित्रिने 4वटै नाकामा एन्टिजेन परीक्षणसँगै स्क्रिनिङको व्यवस्था मिलाएको जनाएको छ।
प्रदेश सरकारका निर्णय सार्वजनिक गर्न आज सुर्खेतको वीरेन्द्रनगरमा आयोजित पत्रकार सम्मेलनमा आर्थिक मामिला तथा योजना मन्त्री एवं प्रदेश सरकारका प्रवक्ता बिमला केसीले कोरोना रोकथाम, नियन्त्रण एवं उपचारका लागि 1 अर्ब रुपैयाँ बजेटको व्यवस्था मिलाइएको बताउनुभयो। उहाँले तत्काल 50 करोड रकम विकास खर्चबाट रकमान्तर गरी कोभिड कोषमा राख्ने व्यवस्था मिलाइएको जानकारी दिनुभयो। मन्त्री केसीले कोरोना महामारी नियन्त्रण तथा स्वास्थ्य पूर्वाधार सुदृढीकरणका लागि तत्काल प्रदेश अस्पताल सुर्खेतलाई 22 करोड रुपैयाँ बजेट उपलब्ध गराइएको बताउनुभयो। उहाँका अनुसार चौरजुहारी सामुदायिक अस्पताल, जिल्ला अस्पतालहरू र रणनैतिक अस्पताललाई 12 करोड रुपैयाँ बजेट निकासा गरी पठाइएको छ। प्रदेशको क्षमताले नभ्याउने भएपछि नेपालगञ्जबाट दैनिक 150 सिलिन्डर अक्सिजनको आपूर्तिको व्यवस्था मिलाइएको उहाँले बताउनुभयो। उहाँका अनुसार प्रदेशमा उपलब्ध 1950 आइसोलेसन, 62 वटा आइसियु, 34 वटा भेन्टिलेटर र 50 वटा एसडियुलाई थप विस्तार गरिएको छ। सामाजिक सञ्जालमा हल्ला चले जस्तो कर्णाली प्रदेशमा अक्सिजनको अभाव नभएको समेत स्पष्ट पार्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पहिलो कार्यकालमा 2 वर्षभित्र तुइन विस्थापन गर्ने घोषणा गरेका थिए, तर उनको त्यो घोषणा 6 वर्ष बित्दा पनि पूरा हुन सकेको छैन। दुर्गम पहाडी जिल्ला जाजरकोटको विकट बस्तीमा अहिले पनि तुइनमा झुन्डिएर स्थानीयले नदी वारपार गर्न पर्ने बाध्यता कायमै छ। बद्री पन्तको रिपोर्ट। 2072 असोजमा प्रधानमन्त्रीको रूपमा पहिलो पटक कार्यभार सम्हाले लगतै केपी शर्मा ओलीले गरेको पहिलो निर्णय थियो देशभरबाट तुइनको विस्थापन। आर्थिक वर्ष 2072-73 को बजेट भाषणमा पनि तुइन विस्थापन गर्ने घोषणा गरियो, तर सरकारी त्यो घोषणाले जाजरकोटवासीलाई भने छुन सकेन। नलगाट नगरपालिका 1, ठुला बगर र पश्चिम रुकुमको 8 विसकोट नगरपालिका 14 छोटे तरा 20 भेरी नदीको तुइनको विकल्प छैन। नदीमा झलुङ्गे पुल नहुँदा र अन्य स्थानबाट पनि आवत जावत गर्न बाटो नहुँदा वर्षौंदेखि यहाँका बासिन्दा तुइनको जोखिमपूर्ण यात्रा गर्न बाध्य भएका हुन्। ठुला बगर, खर्सा, दमसिला, भित्रखोला, ओडार, पाली लगायत गाउँका 100 घर परिवार स्थानीय प्रविधिबाट निर्मित तुइनकै भरवारपार गर्न बाध्य भएका छन्। त्यस्तै पश्चिम रुकुमको पिपलचौर, छोटे तरा, छेपारा, चक्ले मेला लगायत ठाउँका बासिन्दा पनि उक्त तुइनको सहयोगले भेरी नदी वारपार गर्दै आएका छन्। स्थानीय प्रविधिबाट काठले बनेको ढुङ्ग्रामा बसी फलामको डोरीमा झुन्डिएर 100 मिटर चौडा भेरी नदी वारपार गर्ने गरेको स्थानीयको भनाइ छ। यहाँ समस्या धेरै छ तुइनको लागि। यो भन्दा लगभग भइसक्यो 15-20 वर्ष भइसक्यो। यहाँको यही छ, बिजोग छ, अवस्था साह्रै समस्या छ। सरकारले कुनै हेरिदिएको भए झनै राम्रो हुन्थ्यो। यहाँका कोही बच्चाहरूलाई, विद्यार्थी, बाटोघाटो बडा समस्या छ। यही तुइनको सहारामा चलिराखेका छन् सर। अहिले यही यसैको सहारामा बर्खाको जुन बिजोग छ, बर्खाको यो भेरीले गर्दा पो पानी उही हो तुइनको छुने कोसिस गरिरहन्छ। त्यहाँ पनि बाध्यताले पनि तर्नुपर्ने समस्या छ। सरकारले कुनै हेरिदिएको भए, कोही राज्यले कुनै अहिलेसम्म केही देखेको अवस्था छैन। तुइनको विषयमा कुरा गर्दाखेरि पहिला पनि अब यस्तै समस्याहरू भइसकेका थियो र अहिले पनि यस्तो समस्या जीर्ण अवस्थामा छ। यो तुइन मुक्त भनेर अब केपी शर्मा प्रधानमन्त्री हुने बेलाको अवस्था अब लगभग मुक्त भन्ने थियो र अहिले मुक्त अझै पनि यस्ता तुइनहरू हुने ठाउँ धेरै बाँकी होलान् भन्ने मलाई लाग्छ। यो अहिलेसम्म इफेक्ट नभएको कारणले, हाम्रो यताको रोड नभएको कारणले, यताको भिड भएको कारणले पनि सर हामीलाई अनिवार्य रूपमा बर्खाको धेरै यो नदीहरू बढेको अवस्थामा पनि हामी जोखिमपूर्ण तुइनहरू तर्न बाध्य छौँ। यस्तो ठाउँमा सरकारले हेरिदिनु पर्यो भन्ने मैले एउटा पूर्ण आशा पनि गरेको सर। तुइन तरेरै जिन्दगी बित्न थालेको स्थानीयको भनाइ छ। पुल बनाइदिन विभिन्न निकायसँग आग्रह गर्दा पनि कसैले नसुनेको स्थानीयको गुनासो छ। पुल भएको स्थानसम्म पुग्न 1.5 घण्टासम्म लाग्छ, त्यो पनि जोखिमपूर्ण भिरको बाटो छ। अप्ठ्यारो बाटोबाट लडेर कतिको ज्यान समेत गइसकेको छ। अप्ठ्यारो बाटोबाट लडेर ज्यान गुमाउनु भन्दा जोखिमपूर्ण तुइनकै सहायता लिनु जाति छ स्थानीयलाई। हाम्रा केपी शर्मा ओलीले पनि अब तुइन मुक्त गर्छु भनेर
भन्नुभयो उहाँलाई हामीले मरिमिटी उहाँलाई अहिले अब केपी शर्मा ओलीको आशमा बस्यौँ तर हामीले पनि अब 2-3वटा हामीले निवेदन पनि दियौँ र अहिलेसम्म न रोड छ न बाटो छ यो ठाउँमा। अब नेताहरूले पनि यो ठाउँमा अब आएर के गर्नुहुन्छ त अबदेखि हामी यो ठाउँमा आएर मत माग्नु पनि लाजमुन्न होला या त माथिसम्म यहाँका नेताहरूले पुर्याइदिनु भएन कि मेयर साहबहरूले गर्नुभयो कि कमजोरी हाम्रो माथिका जिल्लाका नेताहरूले गर्नुभयो कि अब यही भएर अब यो हामीलाई यो ठाउँमा साह्रै समस्या छ। यो पुलको लागि हामीलाई धेरै आवश्यक छ। ट्विनमा आउजाउट गर्दा हामीलाई गाह्रो छ, त्यही पुगेन। यतापट्टि भिडबाटोमा रोडपट हुने केही डर लाग्छ, बच्चापछि स्कुल जाने कहीँ रिब्न बजारतिर जाने समस्या छ, कहीँ पुल पर्दा धेरै सुविधा हुनु भन्ने लागेको छ। वर्षौंदेखि सयौं स्थानीय ट्विनबाट जोखिम मोलेर ठुलो भेरी नदी वारपार गर्दै आएका छन्। स्कुले बालबालिका वृद्ध लगायतलाई ट्विनकै भरमा नदी वारपार गर्नु परेको छ। स्थानीय बासिन्दालाई आवत जावत गर्न वर्षौंदेखि एउटै ट्विनको सहायताले नदी वारपार गर्दै आएका छन्। 20 वर्ष अघि बनेको उक्त ट्विनकै भर दैनिकी उपभोग्य वस्तुको आपूर्ति गर्न, औषधि उपचार गर्न र अन्य कामकाजका सदरमुकाम खलङ्गा आवत जावत गर्नुको विकल्प नै छैन। भेरी नदीमा पुल बनाइदिन विभिन्न निकायमा पटक पटक आग्रह गरे पनि राजनीतिक पहुँच नहुँदा सम्बन्धित निकायको ध्यान नपुगेको ठुला बगरवासीको गुनासो छ। यहाँको सरकारले यत्रो जनता वारिपारीको बस्ती रहेछ, यहाँको बस्तीको लागि अत्यन्तै आवश्यक पुल देखियो किनकि विद्यार्थीहरू साना बच्चाहरू पनि यही ट्विनमा आउने देखियो। यसले गर्दा हामीले अत्यन्तै अलिकति नमजा जस्तो देखियो। त्यसैले सरकारले भनेको छ अहिले अब ट्विन विस्थापित भइसक्यो, सबै ठाउँमा झोलङ्गे पुलहरू बन्यो भन्ने भयो, तर यहीँ हेर्दाखेरि यत्रो बस्ती वारिपारी गर्नको लागि एकदमै अवस्था अप्ठ्यारो रहेछ। त्यसैले सरकारले सक्दो प्रयासमा यस्तो ठाउँमा पुल बनाइदिए धेरै राहत हुन्थ्यो। आदिवासी जनजाति र दलितको बाहुल्यता रहेको ठुला बगर लगायत गाउँका बासिन्दाको पुलबाट नदी वारपार गर्ने धोको कल्पनामा मात्र सीमित भएको छ। सगरमाथा टेलिभिजनका लागि बद्री पन्त, जाजरकोट। गाउँमै ढाका सिलाई बुनाई सिप सिक्न पाउँदा महिलाहरू खुसी भएका छन्। भोजपुरको साल्पा सेलिछो गाउँपालिकाको चौकी डाँडामा महिला लक्षित ढाका बुनाई सिप सुरु भएपछि उनीहरू आत्मनिर्भरको बाटोतर्फ पनि अग्रसर भएका छन्। मोहन तामाङको रिपोर्ट। सिप नभएकै कारण नेपालमा बेरोजगारको संख्या बढ्दो क्रम छ। लाखौं युवाहरू विदेशिएका छन्। यही अवस्थामा भोजपुरको निकै दुर्गम मानिने उत्तरी क्षेत्रको साल्पा सिलिसो गाउँपालिकाले महिलालाई उद्यमी बनाउने ढाका सिलाई बुनाई सिप सिकाइरहेको छ। पालिकाको आर्थिक वर्ष 2077-78 को 5 लाख बजेट र महिला विकास शाखाको आयोजनामा सिप सिकाइ कार्यक्रम भइरहेको छ। 2077 चैत्र 14 गते सुरु भएको 2 महिने ढाका बुनाई तालिममा 12 जना महिलाहरू सहभागी छन्। महिलाहरूलाई लक्षित ढाका सिलाई बुनाई सिप सिक्न पाउँदा उनीहरू हर्षित भएका छन्। मलाई चाहिँ आँखाले गर्दा उनीहरूले गर्दा पनि अब दुखी पनि छु, खुसी पनि छु। अलिक योभन्दा अगाडि यस्तो अवसर पाउनु पाएको भए केही गरिन्थ्यो होला। आफूले अलिअलि जानेपछि आफ्नो परिवार होइन बालबच्चाको नाति नातिनीहरूलाई पनि यसो केही कुरा भन्न होइन गर्नुपर्छ, सिप सिक्नुपर्छ। सिप भनेको आफूलाई काम नलाग्ने चिज त होइन नि, होइन एकदम काम लाग्छ। आफूले अब जन्मेर हुर्किसकेपछि केही न केही गर्नै पर्छ। अहिले सिप सिक्यौँ होइन, हामी सिकिरहेको छौँ। अहिले यो सिके बापत हामीले आफूले केही गरी खान त पर्छ है भन्ने कुरा थाहा छ। राम्रो लागिरहेछ, खुसी लागिरहेछ सिक्नु पाएकोमा। सिक्दैछौँ, अब सहज हुन्छ, जानिहाल्दा राम्रो हुन्छ जस्तो लाग्छ। सिक्न अब गाह्रो गाह्रो भन्दा पनि सजिलो लाग्यो। सिप सिक्न सबैलाई रहर हुन्छ, तर यस क्षेत्रका महिलाहरूलाई इच्छा शक्ति र मेहनत धेरै भएकाले छिट्टै सिकेको प्रशिक्षक बिना लिम्बू बताउँछिन्। अहिले यो ढाका सिप चाहिँ सिक्ने जान चाहिँ एकदम राम्रो छ देखेको चाहिँ होइन। एकदम इच्छुक एकदम भित्रैदेखि चाहिँ इच्छा गरेर चाहना गरेर नै सिकिरहनु भएको छ। सिकेर केही गर्छु भन्ने छ उहाँहरूको चाहना चाहिँ भित्र होइन। अनि सिक्नको लागि सुरुमा चाहिँ उहाँहरूले अब जसलाई पनि सिप सिक्नलाई कुनै पनि कुरा सिक्नलाई चाहिँ गाह्रै हुन्छ सुरुमा, तर उहाँहरूले सिकिसक्नु भयो अब जस्तो लाग्छ मलाई चाहिँ।
बेरोजगारको संख्या घट्ने साथै आफै उद्यमी बनेर रोजगारी सिर्जना होस् भन्ने उद्देश्यका साथ पालिकाले विभिन्न किसिमका तालिमको लागि बजेट विनियोजन गरेको पालिकाका अध्यक्ष महेश राई बताउँछन्। अहिले यो महिलाहरूलाई उद्यमीको लागि भनेर महिलाहरू बेरोजगारी भएको कारणले अहिले यो घर घरमै सञ्चालन सुरु भइसकेको छ। यो अब पछि यो फेरि उहाँहरूको चाहना छ ढाकाको पनि सुरु गरिराखेका छौँ, सिकिराख्नु भएको छ। उहाँहरू एकदम खुसी हुनुहुन्छ। एउटा महिलाहरू बेरोजगारी बसिराखेको मान्छेहरूले हामीले यो सिक्न पाउँदाखेरि गाउँपालिकाप्रति धेरै खुसी उहाँले व्यक्त गर्नुभएको छ। भोजपुरको साल्पा सिलिछो गाउँपालिकाले गरेको यो काम नमुना हुन सक्छ, तर सिप सिकेर त्यसलाई व्यवहारमा नउतार्ने प्रवृत्ति पनि बढ्दै गएकाले यसको निगरानी पनि गर्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि भोजपुरबाट मोहन तामाङको रिपोर्ट। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि भारतमा कोरोना संक्रमण र मृत्यु दर बढ्दो। 1,83,76,500 बढी संक्रमित, 2,04,800 बढीको मृत्यु। र नेपाल सुपर लिग फुटबल अन्तर्गत धनगढी एफसी र ललितपुर सिटी एफसी बीचको प्रतिस्पर्धा जारी। पहिलो हाफसँग बराबरी। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। काठमाडौँ लगायत देशका 16 जिल्लामा आजदेखि निषेधाज्ञा सुरु। काठमाडौँमा निषेधाज्ञाको अटेरी। 1900 भन्दा बढी सवारी साधन प्रहरी कारबाहीमा। धार्मिक स्थलहरूमा भिडभाड नगर्न काठमाडौँ महानगर प्रमुख स्वाक्यको अपिल। लकडाउन अवधिमा निःशुल्क एम्बुलेन्स सेवा दिने घोषणा। देशभरबाट ट्विन विस्थापित गर्ने प्रधानमन्त्री ओलीको योजनाले जाजरकोटवासीलाई छोएन। भेरी नदी तर्न स्थानीयले ट्विनको विकल्प पाएनन्। भारतमा कोरोना संक्रमण र मृत्यु दर बढ्दो। 1,83,76,500 बढी संक्रमित, 2,04,800 बढीको मृत्यु। र नेपाल सुपर लिग फुटबल अन्तर्गत आजको खेलमा धनगढी एफसी र ललितपुर सिटी एफसी बराबरीमा। भोलि काठमाडौँ रेजर्स र पोखरा थन्डर्स बीच खेल हुने। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।